नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु भानुभक्त बस्नेत स्टार नायक पवल शाहलाई हिजो बर्दियामा प्रधानमन्त्री राष्ट्रपतिलाई जस्तै उच्च सुरक्षा दिएको थियो सुपरस्टर नायक पाल शाह महोत्सवमा सहभागी हुन जाँदा त्यहाँ पल शाहलाई अहिलेसम्मकै उच्च सुरक्षा प्रदान गरिएको थियो आखिरी सुपरस्टार नायक पल शाहलाई के को खतरा थियो त आम नागरिकको यति बेला चासोको विषय बनेको छ नेपालका प्रधानमन्त्री राष्ट्रपति कहीँ जाँदा उच्च सुरक्षा दिए झै हिजो पल शाहलाई बर्दियामा उच्च सुरक्षा दिइएको छ पल शाहलाई सायद यो नै पहिलो उच्च कडा सुरक्षा हुन सक्छ नेपाली दर्शकहरूको भिडभडाउ भएको बेलामा पल शाहलाई नेपाली दर्शकले भिडभाडबाट पलशाहलाई केही हुन सक्छ भन्दै पल शाहलाई बचाउनको लागि उच्च सुरक्षा प्रदान गरिएको जानकारी प्राप्त भएको छ सुपरिस्टार नायक पल शाहलाई वरिपरिबाट उच्च सुरक्षा दिइएको थियो तपाईँलाई हामीले देखाइरहेको भिडियोमा देख्न सक्नुहुन्छ पल शाहलाई उच्च सुरक्षा दिइएको छ दर्शकहरूको भिड भडाउ बढी भएको हुनाले पलशाहलाई त्यहाँबाट बचाउनको लागि अहिलेसम्मकै उच्च सुरक्षा दिएको जानकारी प्राप्त भएको छ पलशाह महसो महोत्सवमा प्रवेश गर्न बित्तिकै पल शाहलाई हेर्नको लागि बारिएको बार समेत दर्शकहरूले भत्काइदिएका छन् दर्शकहरूले बार भत्काइसकेपछि त्यहाँबाट केही दर्शकहरू घाइते भएका छन् महोत्सव अत्यन्तै भिड भडाका भएको हुनाले पलशाहलाई त्यहाँबाट बचाउनको लागि उनलाई उच्च सुरक्षा दिएको छ त्यसै गरी सुपरस्टार नायक पलसाह हिजो बर्दिया गएका थिए बर्दियामा उनले आफ्नो प्रदर्शन देखाइसकेपछि प्रस्तुति देखाइसकेपछि उनी फेरि पनि अर्को महोत्सवमा भाग लिन प्रस्थान गरेका छन् पाल शाह यति बेला महोत्सवमा व्यस्त नायकको रूपमा चिनिएका छन्